हाम्रो बीचमा वरिष्ठ अधिवक्ता र माओवादी केन्द्रका नेता रामनारायण बिराडी हुन्छ। रामनारायण बिराडीजी, तपाईँलाई नेपाली बसोबाद गर्न चाहन्छु। अहिले बहस सुरु भएको छ, काङ्ग्रेसले प्रचण्डलाई मतदान गरिसकेपछि प्रतिपक्षमा बस्ने अधिकार छैन, सत्ता पछि बेन्चमै बस्नुपर्छ भनेर तपाईँ के भन्नुहुन्छ? अब यसमा के छ भने सरकारलाई समर्थन गर्ने भने हाम्रो संविधानले तिन चार किसिमको चाहिँ नि पदहरू के चरणहरू देखाएको छ। एक नम्बरकोमा 76 (1) एउटा बहुमतवाला पार्टीलाई दिने हो, त्यसैहरूले समर्थन गर्नु पर्दैन। अनि 76 (3) चाहिँ अल्पमतको चाहिँ के अरे पार्टीलाई दिने हो, त्यसलाई कसैले समर्थन गर्नु पर्दैन। बाँकी जम्मै परिस्थितिमा अरू दलले समर्थन नगरिकन सरकार बन्दैन। 76 (4) भन्नुहोस्, 76 (2) भन्नुहोस् उपधारा। त्यस कारणले काङ्ग्रेसले मत दिनु संवैधानिक दृष्टिकोणबाट ठिक छ। ट्रेडिसनल परम्परागत मान्यता राख्ने 100 वर्ष अगाडिको बेलायतको कुरा हेरेर कुरा गर्नेहरूको कुरा हो यो। अहिलेको हाम्रो नेपालको संविधान सुधारिएको संसदीय प्रणालीको संविधान हो। यसले कयौँ कुरा वेस्ट मिनिस्टेरियल सिस्टम लिएको छ भने कयौँ कुरा चाहिँ नि यसमा थप गरेर सुधार गरिएको छ। त्यसो भएको हुनाले उसले मतदान गर्न पनि हुन्छ, विपक्षीमा बस्न पनि हुन्छ। तर एमालेका नेताहरूको भनाइ के छ भने काङ्ग्रेसले प्रचण्डलाई मतदान गरेर गल्ती गर्यो, कि त ऊ सत्तापछि हुनुपर्थ्यो, प्रतिपक्ष बस्ने अधिकार छैन। यसमा पनि केही कुरा होला, होइन? हिडन इन्ट्रेस्ट भन्छन् नि, संवैधानिक कुरा छैन यसमा, कानुनी कुरा छैन यसमा, यसमा हिडन कुराहरू होला, लुकेका कुराहरू होला, स्वार्थका कुरा होला, तर सिद्धान्त र दृष्टिकोणको कुरा ठिक छैन यसमा। त्यसो भए कङ्ग्रेसले मतदान गरेर ठिक गर्यो प्रचण्डलाई विश्वास मत दिएर? अहिले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्यो भनेर माग गरिराखेको बेला छ। मैले त त्यो कुरा सुरुमै भनेको थिएँ, राष्ट्रिय सहमतिको सरकार बन्ने भनेको यस्तै प्रकारको, सबै दलले एकजना व्यक्तिलाई समर्थन गरेर अहिलेको जटिल परिस्थितिमा, आर्थिक स्थिति बिग्रेको बेलामा, देशको राजनीति सङ्गलो नभएको बेलामा, देशले कुनै पनि राजनीतिक दलले चाहिँ बहुमत प्राप्त नगरेको बेलामा चाहिँ नि गर्ने अवस्था सरकार बनाउने तरिका यही हो। त्यस कारण यो ठिक छ, ठिक छ। त्यसो भए अहिलेको अवस्थामा छ नि, तपाईँलाई थाहा छ, तपाईँ पार्लियामेन्टमा बस्नुभयो, हेर्नुभयो, संविधान सभा पनि संविधान ल्याउनुभयो, राष्ट्रिय सभाको पनि सांसद बन्नुभयो, होइन? तपाईँ संविधान सभा पनि सदस्य बनेको व्यक्ति। मेरो प्रश्न कहाँनिर भन्दाखेरि, अब कङ्ग्रेसकै अधिकांश नेताहरूको भनाइ के छ भन्दाखेरि, कङ्ग्रेसले प्रचण्डलाई मतदान गर्नुहुन्थेन, संसदीय व्यवस्थाको धज्जी उडायो कङ्ग्रेसले, संसदको धज्जी उडायो भनेर शेखर कोइराला समूहको प्रतिक्रिया छ। गगन थापाले त त्यसमा असहमति व्यक्त गरिसक्नु भएको छ। यो हाम्रो नेपालको रोग भनेकै कोही पनि व्यक्ति स्वतन्त्र रूपमा बोल्दैनन्, आफ्ना आफ्ना स्वार्थ दृष्टिकोण राखेर बोल्छन्। कसलाई पदमा जान मन लाग्यो त्यही अनुसारको व्याख्या गर्ने, कसलाई पद छोड्न मन लाग्यो त्यही अनुसारको व्याख्या गर्ने, कसैलाई कुनै स्वार्थ पूर्ति गर्न मन लाग्यो, यो काङ्ग्रेसको आन्तरिक कलहको कारणले, आन्तरिक झगडाको कारणले उहाँहरूले व्यक्त गरेको कुरा हो। यो संवैधानिक दृष्टिकोणबाट संसदीय व्यवस्थाको चाहिँ नि अहिले सुधारेको, अहिले बेलायतमा पनि धेरै कुरा संशोधन भइसकेका छ। अहिले बेलायतमा प्रधानमन्त्रीले मन लागेको बेलामा प्रतिनिधि सभा या तल्लो सदन या हाउस अफ कमन भङ्ग गर्न वा विघटन गर्न सक्दैन। अहिले बेलायतमा आर्थिक रूपमा बजेटलाई संसदले परिमार्जन गरेर बजेट संशोधन भएर पारित हुन सक्छ। तर ट्रेडिसनल पुरानो परम्परा चाहिँ के थियो त, 100 वर्ष अगाडिको परम्परा भन्दा सरकारले पेस गरेको आर्थिक अथवा बजेट परिवर्तन हुनु हुँदैन, भयो भने सरकार ढल्छ भन्ने थियो। प्रधानमन्त्रीले चाहेको बेला जुनसुकै बेला पनि चाहिँ नि हाउस अफ कमनलाई चाहिँ प्रतिनिधि सभालाई चाहिँ नि विघटन गरेर चाहिँ नि नयाँ चुनावमा जान सक्छ भन्ने थियो। अहिले त्यस्तो बेलायतमा पनि छैन, बेलायतले सुधार गरिसक्यो 200-300 वर्षको अभ्यास गरेर। अब हाम्रो यहाँ चाहिँ मूर्खै गर्ने र उही पुरानो कुरा, उहिले कुरा गरेका छ,
कानुन पढ्यो भन्नेले नि त्यही गरिदिन्छ स्वार्थ हेरेर। त्यस कारणले यो परम्परागत संसदीय ढर्रामा चल्ने रूढिवादी ग्रस्तहरूको भनाइ हो, होइन कङ्ग्रेसकै विरुद्ध बनेको सरकारलाई विश्वासको मत दिनु भनेको खेदजनक छ भन्ने कङ्ग्रेसको नेताको भनाइ छ। डाक्टर मिलेन्द्रले भनाइ के छ भन्दाखेरि अस्वाभाविक छ यो निर्णय, काहीले जुन निर्णय गरे त्यो गलत छ भन्ने मिलेन्द्र रिजालको भनाइ छ, गुरुराज घिमिरेको भनाइ छ, गगन थापाको, विश्वप्रकाश शर्माको, अर्जुन सिंह केसीको हेर्नु त प्रतिक्रिया आइरहेको छ नि त। उहाँहरू परिपक्व नेता हो, उहाँहरूले आफ्नो पार्टीको आन्तरिक कलहको कारणले बोलिराख्नु भएको छ, उहाँहरूले गठबन्धन गर्नु हुँदैन पनि भनिराख्नु भएको हो, सँगै चुनाव लड्नु गर्नु हुँदैन पनि भनिराख्नु भएको हो, माओवादीसँग मिल्नुहुन्न पनि भनिराख्नु भएको हो। अब उहाँहरूको त्यो सुरुदेखिको चाहिँ नि एउटा लाइन हो, त्यस कारणले उहाँहरूका कुरा बेग्लै छ। मूल कुरा चाहिँ नि यो काङ्ग्रेसको विरुद्धको सरकार होइन, काङ्ग्रेसको विरुद्धको सरकार होइन, यो नेपालीहरूले अहिलेको परिस्थितिमा भोटै त्यसरी हाले त जनताले के गर्ने, कुनै दुई वा दुईटा दल मिलेर पनि सरकार नबन्ने स्थिति भयो, सबै कुनै पनि दलले बहुमत प्राप्त गर्न सकेन। अब यसमा चाहिँ नि निर्वाचन सम्बन्धी कुरामा डिफेक्ट होला, अथवा हाम्रो संवैधानिक दृष्टिकोणबाट केही डिफेक्ट होला, अथवा मिश्रित चुनाव निर्वाचन प्रणालीका केही अपदोषहरू दोषहरू होलान्, अवगुणहरू होलान्, तर जे भए पनि जनताले एउटा वा दुईटा पार्टी मिलेर पनि सरकार बनाउन नसक्ने म्यान्डेटदेखि योभन्दा बाहेकको विकल्प के छ त? अब काङ्ग्रेसले पनि सरकार चलाउनु पर्यो, अब चाहिँ नि एमाले नि सरकार चलाउनु पर्यो, माओवादीले नि सरकार चलाउनु पर्यो, मिलेर चलाउन पर्यो भन्ने कुरा आयो। अब यो जनमतलाई 5 वर्षसम्म ठेगेर लाने र राष्ट्र निर्माणको काममा तल्लीन र संलग्न हुने काम नेताहरूले वा दलले गर्नुपर्छ, अरू कुरा अहिले छोड्नुपर्छ। त्यसो भए अब काङ्ग्रेसले चाहिँ नि प्रतिपक्षमै बस्न मिल्छ होइन? मिल्छ, प्रतिपक्षको सुविधा लिन मिल्छ, उनले सरकारको आलोचना गर्न पनि सक्छ, सरकारको कयौँ कामको आलोचना गर्छ, सरकारको ठिक कामको समर्थन गर्छ, सरकारलाई सहयोग पुर्याउनको निम्ति मतदान गरिदियो, अब चाहिँ नि उनले वाच एन्ड सी भनौँ न, सरकारलाई हेरेर बस्ने रखबारी गर्ने काम गर्न सक्छ। त्यसो भएको हुनाले वेट एन्ड सी भन्छन् यसलाई, त्यसो गर्दा पनि हुन्छ। तर काङ्ग्रेसले पनि रचनात्मक मात्रै विरोध गर्नु पर्यो, यो राष्ट्रिय सहमतिको सरकार हो भन्ने बुझ्नु पर्यो, राष्ट्रिय सहमतिको सरकार सञ्चालन भइराखेको छ देशमा भन्ने कुरा ठान्नु पर्यो, त्यही अनुसार काम गर्नु पर्यो, अहिलेलाई त्यसो गर्दा राम्रो हुन्छ। र माओवादी र एमालेको चाहिँ नि जुन सत्ता गठबन्धन गर्ने प्रस्ताव ल्याएर जुन प्रकारले अगाडि बढ्यो त्यसको निम्ति चाहिँ नि ओलीजीलाई पनि धन्यवाद छ, प्रचण्ड अथवा प्रधानमन्त्रीज्यूलाई पनि धन्यवाद छ, अहिले मुलुकलाई जे खाँचो छ त्यही गर्नुभयो। होइन प्रचण्ड प्रधानमन्त्री भन्नुभयो, उहाँले त अब अवपूर्ण छ नि, एकता प्राप्त गर्नुभयो संसदमा पनि अवपूर्ण होइन, तपाईँलाई थाहा छ होइन, दिग्विजय गर्नुभएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि, ठिक छ विश्वास मत पाइसक्नु भएको छ, अब उहाँको चुनौती पनि छ अवसर पनि छ, मन्त्रीमण्डल विस्तार चाहिँ कहिलेसम्म होला, अब भागभन्डा मिल्ला? भागभन्डा नमिले सुखै छैन नि, अब नेताहरूले हट गर्ने कुरा आएन, मन्त्रीमण्डल चाहिँ मेरो विचारमा अब यो हप्ता र अर्को भनौँ 10-15 दिनभित्रमा सबै कम्प्लिट हुनुपर्ने हो, किनभने 10-15 दिन किनभने या त भन्दा अब भर्खर चाहिँ प्रदेशहरूको चुनाव के अरे मुख्यमन्त्रीहरूको छनौट भयो, त्यहाँ पनि मन्त्रीहरूको कुरा छ, सभामुखको कुरा छ, अथवा त्यहाँ पनि पदाधिकारीहरूको कुरा छ, मुलुकमा पनि पदाधिकारीको कुरा छ, सबै टुङ्ग्याएर मन्त्री परिषद चाहिँ नि पूर्णता गर्नको निम्ति हामीले फेरि अर्को कुरा भन्यौँ, मैले पनि भने खबरदार यो चाहिँ नि मन्त्रालय फुटाएर धेरै मन्त्री बनाउने होइन, धेरै राज्य मन्त्री बनाउने होइन, त्यसो गर्नु हुँदैन, यो कुरा चाहिँ नि सरकारलाई समर्थन गर्ने दलले विचार गर्नुपर्छ। होइन अब धेरै दल छन् सत्तामा, अब धेरैको चाहना छ मन्त्री बन्ने, अनि कसरी चाहिँ प्रधानमन्त्रीले व्यवस्थापन गर्ने त? अब त्यसै भएर अरू दललाई भने त मैले जनमुक्ति पार्टीलाई पनि मैले भने, अब चाहिँ नि रविजीको स्वतन्त्र पार्टीलाई पनि भने, त्यसै गरेर अरू चाहिँ नि जसपालाई पनि भने, बाबुरामजीको कुरा पनि चाहिँ नि ध्यान आकर्षण गराएँ, मेरो कुरा त्यही त हो त, मैले भनेको हामी जस्ता मान्छेले बाहिर बसेर अहिले ढ्याक्कै हेर्दाखेरि सरकारलाई समर्थन गर्नु भनेको ड्याम्मै मन्त्री लिनु भने होइन नि,
त्यो त स्वार्थी कुरा भयो, त्यो त बेइमानी कुरा भयो। सरकारलाई समर्थन गरेर सरकार ठिक काम गरिदिन्छ भने म खबरदारी गर्छु। अहिले ठिक काम गर्नको निम्ति सकेर इतिहासै बताइदिने हो भने चाहिँ अहिलेको बेलामा प्रत्येक दलबाट दुई दुईजना मात्रै मन्त्री बनिदिने गर्यो भने अहिले चाहिँ नि एउटा इतिहासै हुन्छ। बढीमा दुईजना त्यसरी मन्त्री बनाउनुहोस्, एउटा पार्टीबाट दुईजना मन्त्री, दुईजना मात्रै मन्त्री, राज्य मन्त्री नराख्ने जस्तो मन्त्री नराख्ने। अनि मन्त्रीहरूले सुन्नुहोस्, मन्त्रीहरूले कुनै उद्घाटन गर्न शिलान्यास गर्न धेरै नै हिँड्ने, अफिसमा बसेर सचिवहरू राखेर विज्ञहरू राखेर छलफल गरेर योजना बनाएर पञ्चवर्षीय योजना, पन्ध्र वर्षीय योजना, एक वर्षीय योजना, तत्कालीन दीर्घकालीन योजना, अल्पकालीन योजना, यो प्रकारको काम गर्नु पऱ्यो नि। अब तपाईँले एउटा प्रश्न त उठान गर्नुभयो, राम्रो गर्नुभयो, होइन? अब एमालेले त आठवटा नौवटा दसवटा मन्त्रालय चाहिन्छ भनेको छ नि त, फेरि त्यो भनेर चाहिँ सरकार फेल हुन्छ भने हो, किन चाहिने, किन बन्नु पर्यो मन्त्री? मन्त्री नबनेर सांसद बन्नु, मन्त्रीले दुईजना बनाउनु, अनि त्यो दुईजना मार्फत आफ्नो पार्टीको एजेन्डा, आफ्नो सिद्धान्त, दृष्टिकोण ड्याम्बा राख्नु र मुख काम गरेर देखाइदिनु। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले चारवटा मन्त्रालय मागेको छ त, फेरि कसरी मिलाउनु? त मेरो भनाइ, यो मेरो व्यक्तिगत भनाइ, त्यस कारण म उहाँलाई सुझाव दिइरहेको छु। म त जनता हुँ त, अहिले मैले सुझाव दिएँ त, यो सुझाव गलत छ भने गलत छ भन्नु सक्नु पऱ्यो नि त। किन चाहियो चारवटा, किन चाहियो आठवटा, के कारण? अनि राप्रपाले भनेको छ उपप्रधानमन्त्री सही चाहिन्छ चारवटा मन्त्रालय, फेरि कसरी त्यहाँ मिलाउनु? उपप्रधानमन्त्रीमा चाहिँ अलिकति समस्या पारे छ, रविजीलाई उपप्रधानमन्त्री पहिल्यै बनाइदिएपछि अब छ महिनाभित्रमा राजनीतिमा आएर उपप्रधानमन्त्री बन्ने रविजी र अब 40 वर्ष अगाडिदेखि राजनीति गर्ने चाहिँ पुरानो चाहिँ नेताहरू जो धेरैपल्ट मन्त्री भइसकेका छन् उनीहरू चाहिँ नि अप्ठ्यारो पऱ्यो होला, त्यस कारण यसलाई पनि अब भइसक्यो गरिसक्यो यसलाई विचार गरेर त्यही अनुसारका मन्त्री पठाउनु पर्ने भयो। अब जुनियर मान्छे मन्त्री हुनुभयो, सिनियर मान्छे कोही पनि मन्त्री नहुने भयो, त्यसै गर्नुपर्ने परिस्थिति आयो होला, त्यस्तो भयो भने त्यही अनुसार गर्नुपर्छ। थ्याङ्क यू सो मच रामनारायण बिराजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। ल, मेरो पनि समय श्रोता र तपाईँको टिमलाई नमस्कार छ।